को बहुत जिम्मेवारी चाहिन्छ भोलि बच्चा तला माथि भयो भने चाहिँ अब मैले के गर्नु पैसा पनि छैन यसलाई गर्नुलाई त अपरेसनको लागि चाहिँ बुवा चाहिन्छ भनेर चाहिँ अनि त्यति मात्रै होइन अर्काको ऋणहरू यहाँतिर 2 लाख जति ऋण बनाएर गयो त्यसले विदेश जाने भनेर त्यो पैसाहरू पनि चापट्टि लिएर गएको थियो अनि त्यो पैसा पनि मागिसक्यो अहिले कसले कहाँबाट दिनु मैले त नानीले यस्तो भएको छ के गर्दाखेरि 2 लाख रुपियाँ ऋण लिनुभएको थियो विदेश जानुको लागि चाहिँ पहिला 1 लाख लिएको थिएँ यतैतिर हजुर अँ त्यस्तोमा ब्लक लिस्टमा हालेको चिनेर ओके उहाँको नम्बर यो उहाँको साथीको हजुर अँ साथीको भन्नु तर तिनीहरू सँगै छ मेरो विचारमा चाहिँ सँगै छ यही साथीसँग हजुर पूर्णबहादुर रोकाज्यू तपाईँ जहाँ रहनुभए तापनि एकचोटि तपाईँको सन्तानलाई तपाईँको फ्यामिलीलाई भेट्न आइदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ क्यान्सर भयो अब तत्काल अहिले जरुरी नै छ यसको इमर्जेन्सी नै छ अपरेसन गरेन भने 3 महिनाभन्दा बचाएन भने चाहिँ डक्टरले नै यसको त्यही भन्नुभएको छ अनि यसलाई यसको बाउले पनि हेरेन अब मसँग पैसा छैन अपरेसन गर्ने अब कहाँबाट त्यही हो अनि त्यसपछि मेरो म पनि पहिला विदेश गएर नै आएको हो 6-7 लाख जति मेरो पैसाहरू एटिएमबाट निकाल्दै बाहिर बाहिर खाँदै गरेको रहेछ एटिएमबाट अब त्यो पनि मैले अस्ति मात्रै पत्ता लगाएको विदेश गएको छैन रहेछ राम्रो मूल्य भनेको आउनु न त बच्चा यस्तो यस्तो भएछ भन्दाखेरि त विदेशमा छ म कसरी आउनु दुनियाँ देवन गाली दिन्छ मलाई मुख छार्छ प्रशासनमा केही उजुरी हाल्नु छैन मेरो हालेको अब आइतबार मात्रै थाहा हुन्छ भन्नुहुन्छ अस्ति हिजो पनि गएको अनि अस्ति गएको थियो टेक यो खोज्छ के छ कस्तो के हो त्यसको बाहिर बाहिर के थाहा मलाई त त्यो थाहा छैन होइन अब उसको दिदीको नम्बर पनि यहाँ छ दिदी जहिले फोन पनि स्विच अफ गरिदिन्छ अनि त्यसको मेरो सासूराको नम्बर पनि दिन्छु भन्छ कहिले पैसा पठाइदिनु भन्छ कहिले शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी अब तपाईँले फोन गरिसक्नु हो होइन हामी स्टुडियोबाट यहाँसम्म आयौँ तपाईँको घर भिजिट गऱ्यौँ घरको अवस्था पनि हेऱ्यौँ होइन अब हामी भिडियो निर्माण गर्दैछौँ होइन लगभग 20-25 मिनट तपाईँको तपाईँसँग कुराकानी गर्नेछौँ तपाईँको समस्या राख्नेछौँ त्यो तपाईँको समस्या राख्न हाम्रो टेलिभिजनमा होइन हाम्रो युट्युब च्यानलहरूमा हामीले अपलोड गर्न मिल्छ कि मिल्दैन भोलिको दिनमा तपाईँको हस्बेन्ड तपाईँसँगै आएर हाम्रो पारिवारिक समस्या किन तपाईँलाई टाउको दुखाइ होइन तपाईँहरू मिडिया कर्मीको काम छैन भनेर चाहिँ हामीलाई फेरि आरोप आयो भने के गर्नुहुन्छ होइन के को आरोप नि त्यो त्यस्तो हिँडेको मान्छेलाई आरोप हुँदैन त्यस्तो केही पनि हुँदैन म भन्छु यहाँ आएपछि त्यसलाई सबै कुरा किनभने जयपोको एउटा चाहिँ बुढाबुढीको झगडा भनेको परालको आगो भनिन्छ होइन त्यस्तो झगडा भएकै थिएन त्यो विदेश जाने भने निस्केको गएको थियो कि केही पनि भएको थिएन त्यतिकै त्यस्तो भयो अब गएको पनि छैन रहेछ अब लुकी यहीँतिर हिँड्दो रहेछ ओके ठिक छ त्यसै तपाईँको हामी समस्या राख्नेछौँ होइन तपाईँको समस्या जस्ताको त्यस्तै एडिट नगरिकन राख्नेछौँ तपाईँको समस्या के भएको छ होइन यो भिडियोको जिम्मेवार भोलिको दिनमा तपाईँ नै रहनुहुनेछ होइन तपाईँको एउटा सहयोगको लागि एउटा मानवीयताको हिसाबले हामी कुनै पनि प्रिय दर्शक श्रोतालाई चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने हामी कुनै पनि कामै नपाएर भुसिया कुकुर जस्तो अर्काको घर घरमा डुली हिँड्ने जुन चाहिँ जर्नालिस्ट चाहिँ होइन हामी फोन कल आइसके पछाडि जो जसको समस्या छ त्यो समस्यालाई अलिकति भए पनि मलम लगाइदिउँ न त अलिकति भए पनि उजागर गरिदिउँ न भन्ने हिसाबले हामी उहाँको स्थलगत रिपोर्टिङमा पुग्छौँ उहाँको घरमा पुग्छौँ र यसरी नै अनुमति लिएर मात्रै हामी भिडियो अपलोड गर्नेछौँ तर कतिपय भिडियो अपलोड गरिसके पछाडि कतिपयले गाली बेइज्जती गर्नुहुन्छ कतिपयले चाहिँ हामीलाई राम्रै पनि भन्नुहुन्छ जसले गर्दाखेरि यो भिडियो पनि तपाईँहरूको साथमा हामी छोड्नेछौँ र यसको सम्पूर्ण श्रेय चाहिँ बहिनीलाई नै जान्छ जो बहिनीको अब समस्या राखिदिनुहोस् तपाईँको के भएको थियो कसरी श्रीमान निस्कनु भयो घरबाट विदेश जाने भनेर गएको यहाँबाट चाहिँ टिकट पासपोर्ट केही पनि देखाउनु भएन मलाई माको 20 गते जानुभएको थियो अब विदेश पनि गएको छैन रहेछ मैले अस्ति चेक गर्नु गएको एयरपोर्टमा अनि अरू त के हुनु फोन नम्बरबाट फोन गर्दैन इमोमा कहिले कहिले फोन गर्छ त्यो पनि झुट बोल्छ विदेशमा कतारमा छु म भन्छ दुबई गएको मान्छे कतारमा छु भन्छ अनि कतारमा पनि जानुभएको छैन रहेछ अब यतै सबै विदेशको नम्बर र नेपालको नम्बर त हजुरले हेर्न जानुहुन्छ होला नि
हजुर नम्बर त विदेशको हो तर त्यो कसैको नम्बर खिचेर पठाएको छ त्यसले होइन कि विदेशको आकै छैन त्यो विदेशको आकै छैन छैन यार कति महिना अगाडि यहाँबाट निस्कनु भएको थियो मा 20 गते मा 20 गते भनेपछि अब लगभग निकै महिना भइसक्यो है हजुर यो नानी गाको पनि यस्तो भयो अब त्यसको अब घरबाट मान्छे बोलाएको त्यसको दिदीलाई फोन गरेको फोन पनि स्विच अफ गरेको छ दिदी चाहिँले पनि सबै मिले जस्तो छ घरबाट पनि अब मलाई त के विदेश नभइकन कहाँ जानुभयो त हजुरको श्रीमान कहाँ हुनुहुन्छ अहिले सम्पर्कमा हुनुहुन्छ फोन सम्पर्क हुन्छ हुँदैन छैन त्यस्तो फोन अस्ति बेलुका चाहिँ इमामा त्यस्तो गाली बोली गऱ्यो मलाई एकचोटि अनि त्यसपछि छैन अनि भन्छ कि अर्काको मोबाइलमा यस्तो कि भोइस मेसेजहरू नगर्नु के चाहिन्छ तँलाई राडीको छोरी दुनियाँ भन्छ मलाई पनि अनि तपाईँहरूको विवाह 2 वर्ष अगाडि भयो होइन 2 वर्ष अगाडि माघी विवाह भयो कि प्रेम विवाह भयो प्रेम विवाह नै भयो अहिले कानुनी रूपमा विवाह दर्ता गरिसक्नु भएको छ कि छैन छैन उसलाई मैले भनेको गरिदिनु भनेर अनि किन हतार भयो पछि गरिदिन्छु भनेको अब त्यो पनि बनाइदिनु भएको छैन अहिले पुरै बिहाल बनाउनु भएको छ अनि नानी जन्मने कुरा उहाँलाई विदेश जाने क्रममा थाहा थियो कि थिएन नानी जन्मिनेसम्म यहीँ थियो अनि यो पुस 2 गतेको माघ 20 गते त्यो निस्केर गयो त्यसपछि त अब खोइ त हेरेकै छैन नानीलाई पनि आँखा पनि यत्रो भित्र पसिसक्यो अब क्यान्सर भयो भन्छ डाक्टरले पनि रिपोर्टहरू सबै यहीँ छ के गर्नु अब अपरेसन नै गर्नुपर्छ आँखा नै निकालेर फालिदिनुपर्छ भन्छ अनि उसको बाउ जिम्मेवारी चाहिन्छ भोलि बच्चा तालामाथि भयो भन्छ अब मैले के गर्नु पैसा पनि छैन यसलाई गर्नुलाई त अपरेसनको लागि चाहिँ बुवा चाहिन्छ भनेर चाहिँ अनि त्यति मात्रै होइन अर्काको ऋणहरू यहाँतिर 2 लाख छ त्यो ऋण बनाएर गयो त्यसले विदेश जाने भनेर त्यो पैसाहरू पनि सापट्टि लिएर गएको थियो अनि त्यो पैसा पनि मागिसक्यो अहिले कसले कहाँबाट दिनु मैले त नानीले यस्तो भएको छ के गर्दाखेरि 2 लाख रुपियाँ ऋण लिनुभएको थियो विदेश जानुको लागि चाहिँ पहिला 1 लाख लिएको थिएँ यतैतिर अनि फेरि तपाईँले माग्नुभएको कि हस्बेन्डले बुढाले माग्नुभएको अब माग्ने बेलामा त अब म नै बसेको जिम्मेवारी बसेको थियो अब उसले ऊ त्यस्तो उसले तिर्छ भनेको त्यो गरेँ अब त्यसलाई नै तिर्नु पऱ्यो नि मैले गरेको त होइन त्यो के गर्नु नानी जान्छु भनेर 2 लाख रुपियाँ छिमेकीसँग आफन्त भनौँ न चिने जानेको मान्छेसँग पैसा लिएर गएको हजुरको हस्बेन्ड विदेश नपुगिकन कहाँ छ त कहाँ हुनुहुन्छ अहिले थाहा छ तपाईँलाई यतै अस्तितिर त यतै हिँड्छ भन्छ धेरै जस्तोले अब हिजो चाहिँ खै घर हजुर यता काठमाडौँभित्र लुगन्थालीतिर पशुपति गौशाला चावलतिर हिँडिरहेको भन्नुहुन्छ सबैजनाले अब खोइ हिजो चाहिँ एकजना मान्छेले फोन गरेको थियो त्यसको साथीले साथी भन्छ अनि 25,000 रुपियाँ हालिदिन्छु भन्छ त्यस्तो झुटझुट बोलेर अनि दुईजनै उतातिर घरतिर भाग्यो जस्तो लाग्छ कि सर भनेपछि अर्को के कान्छी विवाह गरेर बस्नु भयो कि खै त्यो पनि थाहा छैन मलाई त त्यसको घर गाउँतिर साथी भन्नाले तपाईँले साथी भन्नुभयो उसकै साथी भन्नुहुन्छ अब मलाई त मैले देखेको छैन त्यो मान्छे केटा मान्छे छ अनि त्यसकै फोन नम्बर छ त्यही फोनबाट अनि मेरो छोरीलाई ऊ गर्नुलाई 20,000 दिनु भनेको रे अनि त्यत्तिकै झुट बोले दुईजनासँगै भागेको रहेछ हिजो गाउँतिर गाउँ जस्तो लाग्छ अनि तपाईँको परिवारमा घरमा थाहा छ कि छैन तपाईँको सासु ससुरालाई उहाँको बुवा आमा भनौँ न थाहा छ तिनीहरूको बाबामा चाहिँ इन्डियातिर बस्नुहुँदो रहेछ अब दाई भाउजू सबै इन्डियातिर बस्नुहुँदो रहेछ दिदी चाहिँ मात्रै गाउँमा अनि दाईको छोरा र छोरी मात्रै साह्रै गाह्रो भयो त होइन अहिले ओके एकछिनमा फोन पनि लाउनेछौँ जसको मानवहरू सानो नानी जो काखे च्यापरी बसिराख्नु भएको छ मात्रै 4 महिना हुनुभयो उहाँको बुवा विदेश जान्छु भनेर जानुभएको व्यक्ति विदेश पुगिसक्नु भएको छैन भनेर चाहिँ बहिनीले हामीलाई रिपोर्ट गरिराख्नु भएको छ अत्यन्तै दुःख लागेको छ साँच्चीकै यतै कतै हामीलाई यतिखेर सुनिराख्नु भएको छ र देखिराख्नु भएको छ भने फर्केर एकचोटि आइदिनुहोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ पक्कै पनि तपाईँहरूको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो होला केही न केही तलमाथि भयो होला त्यो त हामी जान्दैनौँ तर पनि हाम्रो आग्रह र अनुरोध चाहिँ के मात्रै हो भने विशेष गरेर जो तपाईँको एउटा रगत आइसक्यो रगत जन्मिसकेको छ तपाईँको नानी भइसकेको छ जसले गर्दाखेरि मान्छेले बच्चा जन्माउन सन्तान जन्माउन मात्रै ठुलो कुरा होइन जन्माइसके पछाडि हुर्काउन बढाउन र पढाउन सबैभन्दा ठुलो जिम्मेवारी र महत्त्वपूर्ण रहन्छ जसले गर्दाखेरि तपाईँ आइदिनु होला किरा फट्याङ्ग्रा पशु पक्षी प्राणीहरूले पनि सारा यो धरती जगतमा बच्चा सन्तान त जन्माउँछन् तर
तपाईं हामी 84,99,000 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी मानव जाति भएको नाताले गर्दाखेरि मानवीय व्यवहार गर्नुपर्छ मानवीय सोच हामीमा हुनुपर्छ र हाम्रो विचार त्यही अनुसारको हुनुपर्छ र मानवीयता हुनुपर्छ दया माया करुणा हामीमा हुनुपर्छ र तपाईं एकचोटी फर्किदिनुस् भनेर आग्रह गर्न चाहन्छु अब एकचोटी फोन लाउँदा हजुरको हस्बन्डलाई नम्बर छ यसमा त मोबाइल द बल ब्लक गरेको छ सिमै ब्लक लिस्टमा राखेछ एकचोटी देखाइदिनुस् त के भन्दैछ हजुरको हस्बन्डलाई फोन लाउँदा खै त्यसको साथी भन्छ तिनीहरूसँगै छ सर त्यही भएर फोनमै यस्तो त्यो नेपालकै नम्बर हो नेपालकै नम्बर हो तर कति हो नम्बर भन्नुस् त पहिला नम्बर चाहिँ 9822 हैन 9822 9846 14 रहेछ है त्यस्तो छ भन्छ ओके उहाँको नम्बर यो उहाँको साथीको हजुर साथीको भन्नु उहाँको साथीसँग कुराकानी पनि भएको रहेछ बहिनीको है उहाँको साथीको नम्बर चाहिँ 9822 9846 14 रहेको छ तपाईँ चाँडै सम्पर्कमा आइदिनु होला नभए हामीले फेरि सम्पर्क गर्नु पर्यो भने जो जहाँबाट पनि आकाश धरती जहाँबाट पनि हामी खोज्न सक्छौँ तपाईँलाई हामी यही यो अनुरोध गर्न चाहन्छौँ एकदमै सविनयका साथ अनुरोध गर्न चाहन्छौँ हजुरको हस्बेन्डको नाम के भन्नु पूर्णबहादुर रोकाज्यू तपाईँ जहाँ रहनुभए तापनि एकचोटि तपाईँको सन्तानलाई तपाईँको फ्यामिलीलाई भेट्न आइदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ यदि हामीले तपाईँलाई फेरि खोज्नु पर्यो खण्डमा त्यति राम्रो हुने छैन किनभने मिडियाको अगाडि तपाईँ आउँदाखेरि तपाईँको आफ्नै पनि बदनाम हुनसक्छ जसले गर्दाखेरि हामी एकदमै हृदय खोलेर अनुरोध गर्न चाहन्छौँ यो नम्बर मात्रै हामी टेलिकममा गएर चाहिँ तपाईँको खोजी गऱ्यौँ भने र हामी प्रशासनमा गयौँ भने यो एउटा नम्बरबाट मात्रै पनि तपाईँ फेला पर्न सक्नुहुन्छ जसले गर्दाखेरि फर्केर आइदिनु होला हामी यही अनुरोध गर्न चाहन्छौँ ओके यो निस् त अब बच्चाको कुरा गर्नु बच्चा चाहिँ विशेष गरेर क्यान्सर भयो भन्नु होइन क्यान्सर भयो अब तात्काल अहिले जरुरी नै छ यसको इमर्जेन्सी नै छ अपरेसन गरेन भने 3 महिनाभन्दा बताएन भनेर चाहिँ डक्टरले नै यसको त्यही भन्नुभएको छ अनि यसलाई यसको बाउले नै हेरेन अब मसँग पैसा छैन अपरेसन गर्ने अब कहाँबाट ल्याउनु मैले त्यही हो अनि त्यसपछि मेरो म पनि पहिला विदेश गएर नै आएको हो 6-7 लाख जति मेरो पैसाहरू एटिएमबाट निकाल्दै बाहिर बाहिर खाँदै गरेको रहेछ एटिएमबाट अब त्यो पनि मैले अस्ति मात्रै पत्ता लगाएको अनि सुनहरू पनि सबै उसले नै खाइदियो 2 तोला सुन सबै सबै लिएर जानु हजुर सबै अनि अब बच्चालाई कसरी अपरेसन गर्नुहुन्छ त के गर्नुहुन्छ तपाईँ खोइ अब त्यसको बाबा आइदिनु भयो भने चाहिँ हुन्छ होला अब कसरी गर्नु मसँग त छैन अहिले त पैसा अपरेसन कसरी बिहान बेलुका छात कसरी टाढिराख्नु छ के गर्नुहुन्छ अब बच्चासँग काम गर्ने अवस्था त भएन होइन कसरी मागेर चलिरहनु छ कसरी अहिले भन्दैछ छैन त्यस्तो त मागेको जस्तो पनि छैन त्यो अलिअलि छ त्यो त खानालाई त अहिले खानालाई अलिअलि छ हजुर कसले दिनुहुन्छ पहिलाकै पैसा छ कि होइन मैले पहिलाकै यही रासन पानीहरू निकालेर राखेँ तिनीहरूलाई अनि तपाईँको फ्यामिली तपाईँको आफ्नो माइतमा चाहिँ थाहा छ कि छैन यो माइतमा खै खासै त्यति थाहा छैन होला बुवा मम्मी ठुलो समस्यामा तपाईँ हुनुहुन्छ बुवा मम्मी छ बुढाबुढी हुनुहुन्छ के चाहिँ गर्नु सक्छ उहाँहरूले त अब अरू माइतहरू कोही हुनु छैन अरू त कोही पनि चेलीहरू दिदीबहिनी दिदीबहिनी त छ उनीहरूको पनि यस्तै सानो सानो बच्चाहरू छ अब उनीहरूसँग पनि त्यस्तो आउनु सकिँदैन भन्नुहुन्छ के गर्नु त मैले त अर्काको पैसा पनि माग्नु आइसकेको थिएन नै यसको अर्का पनि यस्तो भयो कसरी दिनु के गर्ने म त त्यसको बाउलाई चाहिँ खोजिदिनु तपाईँहरूलाई त्यही
अब यतिखेर हजुरको हस्बन्डले हेरिराख्नु भएको छ नि के भन्नु चाहनुहुन्छ के सन्देश दिनुहुन्छ के भन्नु म त यहाँ आएर चाहिँ बच्चाको उपचार सुपचार गर्नु अनि पहिला काटेको बिमारहरू तिर्नु त्यही भनेको त्यसको बच्चालाई हेर्नु अनि बिमारहरू पनि तिर्नु अनि त्यही भनेको अब मसँग राख्नुहुन्छ अनि लानुहुन्छ भने पठाइदिन्छु बच्चा पनि मैले त्यस्तो गर्दैन के गर्नु एकचोटि आइदिनु भनेर अनुरोध गर्नुहुन्छ हजुर मैले अस्ति फोनमा इमा पनि फोन गरेको विदेश गएको छैन रहेछ राम्रो मूल्य भनेको आउनु न त बच्चा यस्तो यस्तो भएछ भन्दाखेरि त विदेशमा छ म कसरी आउनु दुनियाँ देवन गाली दिन्छ मलाई मुख छार्छ तपाईँले अनि प्रशासनमा केही उजुरी हाल्नु भएको छैन मेरो हालेको अब आइतबार मात्रै थाहा हुन्छ भन्नुहुन्छ अस्ति हिजो पनि गएको अनि अस्ति गएको थियो टेको भनेपछि तपाईँको चाहिँ यदि आइदिनु भयो भने मिलेर बस्ने होइन अहिले मिलेको त त्योसँग त बस्दैन त्यसको बच्चालाई हेरोस् त्यसको ऋणहरू दिएकोस् म त बस्दैन त्योसँग त अहिले यस्तो बेलामा त नहेरेपछि त म त बस्दैन किन तपाईँहरूको बिचमा केही डिस्कस भएर जानुभएको छैन त्यस्तो त्यसले हेरेन धेरै महिना त्यो घुमेको त दिएर अनि कसो अनि बच्चा यताको बिमार हुने बेलामा पनि त्यो यतातिर डुलेर हिँड्छ अनि किन अनि त्यसलाई के किन बस्नु त्योसँग म तपाईँको बस्न मन चाहिँ छैन अब मिलेर म बस्दिनँ त्योसँग त्यसको बच्चा लिएर जाओस् लिन्दिरोस् अनि भयो बच्चा त यति सानो छ अब कसरी पठाउनुहुन्छ अनि के गर्नु त्यसले नै नहेरे बच्चा त अनि मैले चाहिँ कहाँबाट लिएर दिनु यसलाई कहाँबाट उपचार गर्नु त्यत्रो गएकोलाई के गर्छ लास्टसम्म पाँच लाखसम्म लाग्नु सक्छ भनेर तपाईँले अपरेसन हुन्छ अरे लास्टसम्म चाहिँ पाँच लाखसम्म लाग्नु सकिन्छ भन्छ डाक्टरले अहिले तत्काल चाहिँ एक लाख जति तयार गर्नु भन्छ अपरेसनको लागि चाहिँ हजुर एक लाखसम्म अहिले तयार पार्नुहोस् अन्तिमसम्ममा पाँच लाखसम्ममा अपरेसन सफल हुन्छ भन्नुभएको छ हजुर त्यही भन्नुभएको थियो अनि खोइ कहाँबाट ल्याउनु त्यत्रो पैसा त भएको जति सबै त्यसैले खाइहाल्यो अब कहाँबाट ल्याउनु मैले त त्यसको लागि हाम्रो प्रिय दर्शक श्रोताहरू हुनुहुन्छ नेपाली महानुभावहरू हुनुहुन्छ होइन देश विदेशमा छरेर बस्नुभएका उहाँहरूले तपाईँलाई यदि उहाँको मनमा दया पलाएर तपाईँको समस्याप्रति होइन उहाँहरूले एउटा मानवीयताको हिसाबले सहयोग गर्न चाहनुहुन्छ भने कसरी सम्पर्क गर्न सकिन्छ तपाईँको सम्पर्क नम्बर केही फोन नम्बर दिन सक्नुहुन्छ अब त्यो त दिनु सक्छु त्यही फोन नम्बर त छ मसँग त अब केही पनि फोन नम्बर याद छ मेरो अब त्यो त मोबाइलमै हेर्नुपर्छ होला हिजो अस्ति मात्रै निकालेको त्यसले सिमहरू नि सबै भाँचेर फ्याँकिदिएको मेरो मोबाइलहरू पनि चलाउनु दिने सब फुटेर फ्याँकिदिएको अघि त हजुरले हामीसँग हामी केही डिस्कसै भएन भन्नुभयो फेरि होइन कि त्यही त्यत्तिकै पनि ऊ गर्छ के अरे डिस्कस नभए पनि त्यत्तिकै यु खोज्छ कि के छ कस्तो के हो त्यसको बाहिर बाहिर के थाहा मलाई त त्यो थाहा छैन अब उसको दिदीको नम्बर पनि यहाँ छ दिदी जहिले फोन पनि स्विच अफ गरिदिन्छ अनि त्यसको मेरो सासूराको नम्बर पनि दिन्छु भन्छ कहिले कहिले पैसा पठाइदिनु भन्छ कहिले छैन भन्छ कहिले नदिने भन्छ अनि स्विच अफ गर्छ मोबाइललाई के गर्नु मलाई तपाईँको नम्बर राखिदिनुहोस् न सहयोगको लागि है कसैलाई यदि सहयोग गर्न चाहनुहुन्छ हजुरलाई होइन भने सहयोगको प्रयोजनको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ त्यस्तो मानवहरू अन्यथाको लागि होइन विशेष गरेर जो हाम्रो अत्यन्तै पीडामा हुनुहुन्छ बहिनी आफ्नो काखमा सानो नानी च्यापेर बसिराख्नु भएको छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला नम्बर तपाईँको निकाल्नुहोस् त कति हो अघि प्रिय दर्शक मानवहरू यहाँले यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको समस्यालाई समस्यामा केही मलम लगाउन चाहनुहुन्छ भने 9813584214 यहाँले सम्पर्क गर्न सक्नुहुन्छ फेरि एकचोटि 9813584214 चाहिँ यहाँले सम्पर्क गर्न सक्नुहुन्छ र बहिनीको समस्यामा तपाईँले सकेको मलम लगाइदिन सक्नुहुन्छ अब अन्तिममा छौँ बहिनी होइन यो हजुर राख्नुहोस् त श्रीमान यदि आइदियो भने होइन यतिखेर हामीलाई सुनिराख्नु भएको छ र आइदिनु भयो भने म नानीलाई पनि उहाँलाई नै सुम्प्याएर उहाँलाई नै जिम्मा दिएर म चाहिँ एक्लै बस्न चाहन्छु भन्नुभएको छ एउटा आमाको मन पक्कै पनि त्यति कठोर हुँदैन हामीलाई जहाँसम्म लाग्छ होइन तपाईँलाई नानीको माया लाग्दैन र त्यसो गर्दाखेरि
maya itu laksa itu kiri gunung tuh boleh gunung ini kiri esko abisan pun gunung saja nani masangan kayak boleh nih kalau mati boleh nih mereka nani marasa itu udah bansa marah kehal deh sama bansa teli tapi bansa tuh nih pasti tuh desa ya Arab laga usah abu kiri gunung tuh desko bawa air kiri tin sama nih upacara harus abu mau sana kayak pun deh leu upacara harus arah kau pasti terus deh oh mereka tuh Nani lai cai soa zai rubli wale sui ka ronca, zan ma dota dinon cai bani tapai biswas ta ronca. Kai tio ta ni pai da ta manu ba tio wale zai kie ba go, kina tia stok saet la ga go, tio zai tai sai na saet, kina la ga tio ya ga sina, kina tia stok wale, ma la zai tio da tai sai, poso ri kie ba go, kina tia stok bai ra ba ga ine ro ka go sa, kina bi tia stok wale na aile saman, apa tio da, osi tio pun ta tia na. Airport gue harus cek orang gue kok China rasa gue kayak mana ini. Airport apa nih cek orang? Pas kamtia sampai di kono. Pas itu apa aja? Thangna masih suka aja jangan mas. Pas paisa baru sampai kayak dia apa sih orang gue kok paisa ini apa jadi terus paisa dia. Suna aja sampai cek orang. Apa dia suka baca lagi ya? Nampaknya mantel lekar di kiri nanti dia nampaknya tele. Mal tak kah perlu ni, jadi kerja guna ni dia, nak kosong dia guna mal tak. Akan ni esok di dalam gua kau tu sih. Kosong. Asyik cai, aduh kau sama saya rak dino bu. Use tapi kau sama saya lah, kami justa kau tu stay. Rakni cium, rak tiang sama pugus ki, kami anu guna cium, rak kerja mana pun guna cium. Tapi kau Sriman, jahau nunca, juntah mana nunca, tiut hamus sama pugus, rak fergi dius, ekcuti gulagi, ayna. यो अनुरोध गर्दै हामी अलि बिदा हुन्छौँ है नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला